म कोर्सतिर गएँ है त हामीले और यसो पेज नम्बर कति हो सर थाहा छ? म भन्छु ल हामीले 27 28 यो गऱ्यौँ है त यो हाम्रो यहाँ क्लोजिङ इन्ट्रीसम्म गरेको होइन त हिजो होइन त हो सर हो क्लोजिङ इन्ट्रिज गरेको अब कुरो सुनौँ क्लोजिङ इन्ट्रिज हामीले 28 को क्लोजिङ इन्ट्रिजहरू गऱ्यौँ 28 पछि मैले तिमीहरूको गरिदिएको छु 5 ल 35 गरौँ रेभेन्यू रिकग्निसन क्याश एन्ड एक्रुअल बेसिस हाथवे हेल्थ क्लब sold 3-year membership at a reduced rate during its opening promotion. उसले चाहिँ आफ्नो यो ओपनिङ उसमा चाहिँ प्रमोसनमा चाहिँ ओपनिङ प्रमोसनमा चाहिँ आफ्नो मेम्बरसिप यो क्लबले चाहिँ रिड्युस रेट अथवा डिस्काउन्टमा चाहिँ उसले सोल्ड गरेको रहेछ कम प्राइसमा इट सोल्ड 1003-year non-refundable membership for 366 each 1000 म एकैछिन ल एकछिन मैले उयो कुन च्याप्टर हो पेज नम्बर कति हो पेज नम्बर 66 ओके 69 तेरो नमुना भन्न मलाई 207 ए तेरो नम्बर सोधे हैन म त ए पेज नम्बर सोधे कान पनि डेढे मेरो चाहिँ फोन आएको रहेछ कि अब ल हेर उसले चाहिँ ओपनिङ सुन्दा छ नि होइन साउन्ड क्लियर छ अनि फर्स्ट उसले चाहिँ यो रिड्युस फर्स्ट इयरमा चाहिँ होइन ओपनिङ यो प्रमोसनको लागि ओपनिङ प्रमोसनमा चाहिँ रिड्युस रेटमा उसले मेम्बरसिप सोल्ड गरेको इट सोल्ड 1003-year non-refundable membership for 336 each उसले 1000 के अरे मेम्बरसिप्स 330 को रेट 366 को रेटमा के गरेछ सोल्ड गर्यो रिड्युस रेटमा यसको रेट थियो 900 उसले ओपनिङ प्रमोसनमा 336 को सोल्ड गरेछ द क्लब एक्सपेक्ट टु सेल 100 additional 3-year membership for 900 each over each of the next 2 years कुरा बुझ्यो अब उसले 100 यो इयरली 100 एडिसनल मेम्बरसिप सेल गर्ने रे उसले चाहिँ त्यो एक्सपेक्ट गरेको छ तर एउटा मेम्बरसिपको रेट चाहिँ कति हो भन्छ 900 हो भन्छ कुरा बुझ्यो मेम्बरसिप फी आर paid when client sign up. The club's bookkeeper has prepared the following income statement for the first year of business and projected income statement for year 2 and year 3.
यहाँ इन्कम स्टेटमेन्ट दिएको छ क्याश बेसिस इन्कम स्टेटमेन्ट इयर 1 इयर 2 इयर 3 3 इयर्सको उसले क्याश बेसिसको इन्कम स्टेटमेन्ट दिएको छ क्याश बेसिसको इन्कम स्टेटमेन्ट अब उसले भन्छ रिक्वायर्ड कन्भर्ट द इन्कम स्टेटमेन्ट फर इच अफ द 3 इयर्स टु एक्रुअल बेसिस यो क्याश बेसिस इन्कम स्टेटमेन्टलाई एक्रुअल बेसिस इन्कम स्टेटमेन्ट के गरेर भन्छ कन्भर्ट गर भन्छ कुरो बुझ्यो ठीक छ अब भन क्याश बेसिस इन्कम यो उसले क्याश बेसिस इन्कम स्टेटमेन्टमा यो सेल्स राखेको छ अनि क्याश सेल्स छ अनि यो इक्विपमेन्ट छ स्यालेरी यो सबै क्याश आइटमहरु छ इक्विपमेन्ट पर्चेज गरेको पनि उसले यही राखेको छ कुरो बुझ्यो ठीक छ अनि एक्रुअल बेसिसको इन्कम स्टेटमेन्टमा कन्भर्ट गर भन्छ अब भन गर्न सकिन्छ यसलाई कन्भर्ट भन त अब एक्रुअल बेसिसको प्रिन्सिपल के हो कति बेला हामीले एक्रुअल बेसिसले कुन आइटम्सलाई रेभेन्युज भनेर रिकग्नाइज गर्छ र कुनलाई एक्सपेन्सेस भनेर रिकग्नाइज गर्छ क्याश बेसिसले कुन एमाउन्टलाई हाम्रो यो रेभेन्यू रिकग्नाइज गर्छ कुन एमाउन्टलाई हाम्रो एक्सपेन्सेस भनेर रिकग्नाइज गर्छ यो कुरो बुझ्नु पर्यो यो भन्दा अगाडिको हामीले त्यो कन्सेप्ट बुझ्यो के रे कन्सेप्टमा चाहिँ हामीले के गर्नु त दुईटा क्वेशन थियो नि त्यहाँ क्लियर पारिसकेका छौँ यो कुरा अब भन एक्रुअल बेसिस एकाउन्टिङमा हामीले रेभेन्यू रिकग्नाइज कति बेला गर्छौँ जब अर्न गर्छौँ अनि एडभान्स रेभेन्यू हाम्रो रेभेन्यू हुन्छ कि हुँदैन एक्रुअल बेसिस एकाउन्टिङमा त्यसलाई हामीले रेभेन्यू भनेर रिकग्नाइज गर्छौँ गर्दैनौँ अब मलाई भन त यो त हाम्रो 3000 यो सेल्स ल मान्नु है 3,66,000 छ यो 1 इयर को कि 3 इयर्स को 3 वर्षको छ ल हेर्दा हेल्थ क्लब सोल्ड 3 इयर मेंबरशिप at a reduced rate during its opening promotion. It sold 1,000 3 years non-refundable membership at the rate $336. 336 into 1,000 3,36,000. Sorry, 3,66,000. Yes. यो त 3 इयर्स को नन रिफन्डेबल मेम्बरशिप हो कि हैन Yes. यहाँबाट उले यो मेम्बरशिप बेच्यो अनि त्यहाँबाट पैसा आयो यो सेल्स भन्यो उले अब मलाई भन 3 इयर्स को रेभेन्यू चाहिँ कति छ उसको 3 इयर्स को रेभेन्यू 3 इयर्स को यो सेल्स अमाउन्ट चाहिँ आजै रिसिभ गर्यो अब मलाई भन यो चाहिँ हाम्रो इयर 1 को हो या यो इयर 3 सम्मको इयर 3 सम्म Accrual मा चाहिँ 3 सम्म अब भन 3 इयर्स को नि अब मलाई भन एक्रुअल बेसिसले हाम्रो यो 3 इयर्स को भनेपछि इयर 1 मा नेक्स्ट 2 इयर को पनि हामीले रिसिभ गरेका छौं भने त्यसलाई एक्रुअल बेसिसले रेभेन्यू रिकग्नाइज गर्छ गर्दैन सर गर्दैन भनेपछि यो एक्रुअल बेसिस एकाउन्टिङले त इयर 1 को जुन रेभेन्यू छ त्यसलाई मात्र रिकग्नाइज गर्छ हैन त रेभेन्यू डिभाइड बाइ 3 गरेर हाल्दिने सर हो डिभाइड बाइ 3 गर्दिनु पुरो बुझ्यौ त्यही भएर सेल्स 1,22,000 छ कसरी त भनेपछि उहाँ मैले क्याल्कुलेसन पनि गर्दिएको छु इयर 1 मा 3,36,000 डिभाइड बाइ 3 इयर्स भनेपछि कति दिनु त 22,000 हो सरी 1,22,000 हो कुरो बुझ्यौ त्यही भएर एक्रुअल बेसिसमा चाहिँ हामीले सेल्स रेभेन्यू चाहिँ कति भन्छौं त 1,22,000 भन्छौं इयर 1 मा कुरो बुझ्यौ ठीक छ नेक्स्ट इक्विपमेन्ट अब मलाई भन्छ क्याश बेसिस त क्याश पेमेन्ट गर्यो त्यसलाई एक्सपेन्सेस भन्छ हो अब मलाई भन्छ हामीले एक्रुअल बेसिसमा इक्विपमेन्टलाई हामीले कस्टको रूपमा लिन्छौं कि त्यसलाई एक्सपेन्सको रूपमा लिन्छौं कस्ट भनेपछि त्यो ब्यालेन्स सिटमा जान्छ नि त एक्सपेन्सेस त मान्दैनौं हो बुझ्यौ यसको डेप्रिसिएसन जुन हाम्रो युज्ड पोर्सन छ जसको डेप्रिसिएसन जसलाई हामी के भन्छौं डेप्रिसिएसन भन्छौं त्यो पोर्सन चाहिँ के हुन्छ त एक्सपेन्सेस हुन्छ नि त एक्रुअल बेसिसमा हो कि हैन भन्नु त युज्ड पोर्सन भनेपछि
हामीले यो इक्विपमेन्टलाई एक्रुअल बेसिसमा एक्सपेन्सेस भनेर लिँदैन, जसरी क्यास बेसिसले लिएको छ। एक्रुअल बेसिसमा त के गर्छ हामी, यसको युज्ड पोर्सनलाई लिन्छौँ। यसको युज्ड पोर्सन भनेको के हो, डेप्रिसिएसन होइन। कुरो बुझेनौ? हामीले एक्रुअल बेसिसको इन्कम स्टेटमेन्टमा इक्विपमेन्टलाई लिन्छौँ कि त्यसको डेप्रिसिएसनलाई लिने गर्छौँ? डेप्रिसिएसन एक्रुअलमा चाहिँ हो, डेप्रिसिएसनलाई। कुरो बुझ्यौ? अब भन डेप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो। अब यहाँ त्यही भएर यहाँ एस्टिक दिएको छ, इक्विपमेन्ट वाज पर्चेज एट द बिगिनिङ अफ इयर 1 for 1 lakh and it expected to last 3 years and then to be worth 1,000. यसको लाइफ साइकल कति हुनेछ भन्छ त? कति एक्सपेक्ट गरेछ? 3 years। अनि 3 years को लास्टमा यसको रेजिडुअल भ्यालु, सेल्भेज भ्यालु, स्क्रैप भ्यालु कति हुनेछ भन्छ त? यसको वर्थ कति हुन्छ भन्छ त? 1,000 हुन्छ भन्छ। अब डेप्रिसिएसन कति होला त? 33,000 सर, एक वर्षको 33,000 हुन्छ। 1 lakh minus 1,000 divided by 3 years। कुरो बुझ्यो? ठीक छ? यहाँ हामीले डेप्रिसिएसन निकाल्यौँ। हो 1 lakh minus 1,000 divided by 3 years कति भयो त? 33,000 इयरली हुने भयो। त्यही भएर डेप्रिसिएसन इयर 1 मा 33,000, इयर 2 मा 33,000, इयर 3 मा 33,000। ठीक छ? अब यो एक्स स्यालेरी छ, स्यालेरी त यो इयरको हो नि त। जसरी हाम्रो मेम्बरसिप 3 years को लागि भनेको छ, त्यसरी भनेको छ त। स्यालेरी 1 year को यो हो, इयर 2 को यो हो, इयर 3 को यो हो भन्छ भने चाहिँ स्यालेरी के हुन्छ त? स्यालेरी, एडभर्टाइजिङ, रेन्ट एज इट इज रहन्छ। कुरो बुझ्यो? त्यही भएर हो स्यालेरी 50,000 अनि एडभर्टाइजिङ 5,000 अनि रेन्ट 36,000 एमाउन्ट के छ त? एज इट इज। कुरो बुझ्यो? अब कुरो सुन, हामीले यो कुराहरु त बुझ्यौं। सेल्स इक्विपमेन्टको डेप्रिसिएसन लिनुपर्छ हामीले एक्रुअल बेसिस एकाउन्टिङमा, अनि स्यालेरीज, वेजेस, एडभर्टाइजिङ, रेन्ट, हाम्रो यो युटिलिटी यिनीहरुको बारेमा भनौं। अब इयर 2 मा जाउँ। यो इयर 1 को त गर्यौं हामीले। ल भन, इयर 1 मा कन्फ्युजन छ कसैलाई? इयर 1 मा छ? छिटो भन है, नत्र म अगाडि बढ्छु। भन त, इयर 1 मा छैन सर। सर त्यो इक्विपमेन्टमा त्यो अलिकति कन्फ्युज भयो सर, त्यो कस्ट अनि त्यो एक्सपेन्सेस छ नि। हो, अब भन्दा एक्रुअल बेसिसमा हामीले एक्सपेन्सेसलाई रेकर्ड गर्छौं के। त्यो एक्सपेन्सेस जुन हाम्रो एक्रुअल बेसिस एकाउन्टिङमा के भन्छ भनेपछि युज्ड कन्ज्युम्ड पोर्सन। कुरो बुझ्यो? टाइम पासेस हो, यो अमाउन्ट जुन छ त्यसलाई हामीले एक्सपेन्सेसको रूपमा लिन्छौं, त्यसलाई एक्सपेन्सेस भनेर रिकग्नाइज गर्छौं। कुरो बुझ्यो? हामीले जुन यो पेमेन्ट गर्यौं, क्याश बेसिसले पेमेन्ट गर्ने बेलामै के भन्छ? एक्सपेन्सेस हो भन्छ। तर एक्रुअल बेसिसले के भन्छ? त्यो युज्ड कन्ज्युम्ड टाइम पासेस आइटम हो भने बल्ल हामीले के गर्छौं? त्यसलाई एक्सपेन्सेस अर रेभिन्यू भनेर रिकग्नाइज गर्छौं। भन त, एक्सपेन्स हामीले इक्विपमेन्ट आज पर्चेज गर्यौं, आज पेमेन्ट गर्यौं, त्यो हाम्रो एक्सपेन्सेस होइन भन्छ क्या। पेमेन्ट गरे पनि एक्सपेन्सेस होइन भन्छ, किनकि एक्रुअल बेसिसले त्यो युज्ड भयो भने मात्रै एक्सपेन्सेस हो भन्छ क्या। कुरो बुझ्यो? अब भन त, इक्विपमेन्टमा आज हामीले पेमेन्ट गर्यौं, पैसा त तिर्यौं, खर्च त हो। हामीले बुझ्दाखेरि के भन्छ? इक्विपमेन्टमा यति खर्च गर्यौं भन्छौं, तर त्यो एक्रुअल बेसिसले त्यसलाई एक्सपेन्सेस मान्दैन। जब यो युज हुन्छ, युज्ड पोर्सन त्यसले बेनिफिट जेनेरेट गर्छ, तब मात्रै, जब युज गर्यो तब बेनिफिट हुन्छ नि हामीलाई, यसले बेनिफिट तब पो जेनेरेट गर्छ नि त। कुरो बुझ्यो? हो, तब मात्रै हामीले के मान्छौँ त? त्यसलाई एक्सपेन्सेस मान्छौँ भनेको। त्यही भएर इक्विपमेन्टमा जुन कस्ट इन्कर गरेका छौँ नि, कस्ट इन्कर्ड छ नि, त्यो एक्सपेन्स होइन। त्यो युज्ड भयो भने चाहिँ बल्ल त्यो के हुन्छ त? कस्ट एक्सपेन्सेस बन्छ। अब युज्ड पोर्सन भने के हो? इक्विपमेन्टको युज हुनु भने के हो? डेप्रिसिएसन त हो नि, होइन र? हो सर। हो, त्यही भएर यहाँ हेर्दा हामीले इक्विपमेन्ट ठाउँमा के लियौँ त? डेप्रिसिएसन लिएका छौँ। कुरो बुझ्यो? ठीक छ? बुझेँ सर। उसले हेर्दा यो क्याश बेसिस इन्कम स्टेटमेन्टले फर्स्ट इयरमा एक्सपेन्सेस भनिदिन्छ क्या। तर एक्रुअल बेसिसले के भन्छ? होइन, त्यो
फर्स्ट इयरको कस्ट हो त्यो एक्सपेन्सेस त 3 इयर्समा हुन्छ 3 इयर्ससम्म हुन्छ 3 इयरमा 33,000 यसको 33,000 यसको 33,000 त्यसको युज पोर्सन कति हो 99,000 हो 1,000 त भ्यालु नै छ त्यो कस्ट नै हो कुरो बुझ्यो हामीले युज गरेको भनेको 33,000 हो 33,000 त्यही भएर त्यो एक्सपेन्सेस हो बुझ्यो सर कुरो बुझ्यो त्यो एक्सपेन्सेस त्यो कस्टलाई हामीले के गर्दियौ त डिभाइड गरिदियौ 3 इयर्समा अगाडि हेरौँ अब इयर 2 को हेर हाम्रो सरी इयर 2 मा हाम्रो 90,000 रिसिभ गरेको छ अब मलाई भन है 90,000 को एडिसनल उसले 100 के गरेको मेम्बरशिप सोल्ड गरेको 900 को रेटमा हो कि हैन त यहाँ उसले कति रिसिभ गर्यो त मेम्बरशिपबाट यहाँ फी मेम्बरशिप फी कति रिसिभ गर्यो 90,000 किनकि 100 एडिसनल मेम्बरशिप के गरेको थियो सोल्ड गरेको थियो मेम्बरशिप सोल्ड गरेको थियो अब त्यहाँबाट 900 को एउटाको 900 थियो भने त अब भन त यहाँ कति आयो 90,000 आयो अब मलाई भन यो त नेक्स्ट 2 इयर्स को लागि बेचेको होइन र 90,000 यही इयर को र होइन सर हैन सर the club expect to sell 100 additional 3-year membership फेरि 3 year membership फी बेच्छ रे उसले 2 3 र 4 को 3 भयो years को membership हो 2 3 र 4 को भयो गुड कुरो बुझ्यो 3 year membership बेच्ने भयो अब मलाई भन्दियो यहाँ चाहिँ हाम्रो उसले अगाडि भनेको छ इज ओभर है इज अफ द नेक्स्ट 2 years सोल्ड 1 year मा गयो फेरि नेक्स्ट 2 yearहरुमा नेक्स्ट 2 आउने 2 years मा पनि 3 years का मेम्बरशिप बेच्ने छौ भनेको कुरा बुझ्यो आउने 2 year मा पनि यो 1 year मा स्ट्यान्ड भएर भन्ने हो के यसले आउने 2 year मा पनि आउने 2 year मा पनि 3 years का मेम्बरशिप बेच्ने छौ एउटा मेम्बरशिप को लाइफ 3 years को हो के यसले मेम्बरशिप बेच्यो भनेपछि 2 3 4 को लागि बेच्यो अब यहाँ मेम्बरशिप बेच्यो भनेपछि 3 4 5 को लागि बेच्यो 3 years को बेच्छ के मेम्बरशिप बुझ्यो यो भनेको मैले मेम्बरशिप कति वर्षको लागि हुन्छ 3 years को लागि हुन्छ कुरा बुझ्यो अब उसले यहाँ मेम्बरशिप सोल्ड गर्यो कति इयर को लागि 3 years को लागि कुरा बुझ्यो अब मलाई भन यो इयर को कति रहेछ त 10,000 सर भन त 10,000 उसले 90,000 कति इयर को लागि हो 3 वर्षको लागि 3 years को लागि यो इयर को कति रहेछ त यो इयरको सर तपाईको 10,000 कसरी भन त 90,000 डिवाइड बाइ 3 हैन र अनि 9,000 डिवाइड बाइ 3 गर्यो भने 10,000 आउँछ त ए 30,000 आउँछ सर यो इयर को कति रहेछ भन त 30,000 हजुर हो 30,000 अब मलाई एउटा कुरा भन्दिनु त लास्ट इयर को जुन लास्ट इयर रिसिभ गरेको थियो नि लास्ट इयर 1,22,000 यो सर ओपनिङ भ्यालु हो 1,22,000 यो इयर को जुन रेभेन्यू छ त्यो लास्ट इयर मा रिसिभ गरेका थियो नि हजुर लास्ट इयर एडभान्स थियो नि अब यो इयर मा आएर त के हुन्छ अर्न हुँदैन त अब अझै एडभान्स रहन्छ र रहँदैन सर हो त्यो त अर्न भयो नि कति अर्न भयो सर तपाईको 1,32,000 हुन्छ बुझ्नु अब कुरो सुनौ ल हेर है बुझ्नु यो 3,36,000 उले रिसिभ गरेको थियो 3 years को 1 year को कति हो 1 year कति हो 1,22,000 कुरा बुझ्यो अब भन अरु नेक्स्ट इयर को कति हो 1,22,000 थर्ड इयर कति हो 1,22,000 अब पो हाम्रो 3,36,000 रिसिभ गर्यो नि उनले सेकेन्ड इयर को कति थियो 1,22,000 यो पनि अर्न गर्यो सेकेन्ड इयर मा फर्स्ट इयर मा पो के थियो एडभान्स थियो त्यही भएर हामीले लिएनौ फर्स्ट इयर मा एडभान्स थियो त्यही भएर लिएन यो अब सेकेन्ड इयर मा त के भयो
यो 1,22,000 त यसले अन गर्यो नि त कुरा बुझ्यो ठिक छ अनि फेरि उसले के गर्यो त यो एउटा यहाँको यो 3,36,000 बाट 1,22,000 अन गर्यो त्यो रेभेन्युज भयो अनि यो इयरमा पनि उसले एडिसनल 100 त्यो के रे मेम्बरशिप सोल्ड गरेको थियो त्यहाँबाट पनि 30,000 के गर्यो रेभेन्यू जेनेरेट गर्यो टोटल रेभेन्यू कति भयो त टोटल रेभेन्यू कति 1,52,000 सर 1,52,000 हुने कुरो बुझ्यो उसको टोटल रेभेन्यू चाहिँ रेभेन्यू रिकग्नाइज गरेको रेभेन्यू अन रेभेन्यू चाहिँ कति हो त उसको 1,52,000 हो एडिसनल 100 बाट 30,000 अनि जुन लास्ट इयर हामीले एडभान्समा रिसिभ गरेका थियौँ त्यो यो इयरमा आएर के भयो त अर्न गर्यौँ लास्ट इयर एडभान्स थियो यो इयरमा अर्न गर्यौँ यो कुरो बुझ्यो अनि भन अब यो पनि भयो अनि त्यो इयरको एक्सपेन्सेसहरू त हामीले बुझ्यौँ अनि थर्ड इयर मेरो अब थर्ड इयरमा रेभेन्युज कति गर्यो होला उसले फेरि थर्ड इयरमा के गर्यो सोल्ड गर्यो थर्ड इयरमा सोल्ड गर्यो अब मलाई भन त थर्ड इयरमा सोल्ड गर्दाखेरि त यहाँ त यो पनि एडभान्समा सोल्ड गरेको थियो यो पनि अन गर्यो सेकेन्ड इयरको कुरा पनि 30,000 अन गर्यो अनि यो इयरको 30,000 पनि अन गर्यो कुरो बुझ्यो हो कि होइन त 1 इयर 1 को पनि एडभान्स थियो त्यो पनि अन गर्यो इयर 2 को पनि एडभान्स थियो त्यो पनि अन गर्यो इयर 3 मा पनि सोल्ड गरेको छ अनि त्यो पनि अन गर्यो 30,000 इयर 30 कुरो बुझ्यो ल हेर 1 लाख हाम्रो 22,000 फर्स्टबाट अनि यो चाहिँ इयर 2 को जुन हाम्रो थियो इयर 2 को इस्युटबाट 30,000 अर्न गर्यो अनि इयर 3 मा गएर फेरि उसले इस्युट गरेको थियो त्यहाँबाट अर्न गर्यो अब उसको रेभेन्युज कति त 1,82,000 कुरो बुझ्यो ठिक छ ए बुझ्यो यो कुरो छिट्टो भन है नत्र यो क्वेसनमै टाइम जान्छ फेरि बुझियो सर ल उसको रेभेन्यू चाहिँ यति भयो अब एडभान्स कति रहन्छ त ल भन त यहाँ एडभान्स कति रहन्छ यो इयरमा आएर यो 2 इयरमा गरेको 1 इयरको एडभान्स छ अनि यहाँको के छ 2 इयरको एडभान्स अझै बाँकी छ बुझ्यो बुझ्यो अनि 30, 60, 90,000 अझै एडभान्स रहन्छ हो अझै एडभान्स रहन्छ गुड किनकि इयर 2 को अझै 30,000 छ इयर 3 को 60,000 एडभान्स अझै कुरा बुझ्यो ठिक छ त्यही भएर एडभान्स इन्कमलाई हामीले एक्चुअल बेसिस एकाउन्टिङमा लिँदैन अब उसले सोधेको छ डिस्क्राइब हाउ द रेभेन्यू रिकग्निसन प्रिन्सिपल एप्लाइज कुरा बुझ्यो अनि यो चाहिँ हाम्रो यसलाई डिस्क्राइब गर भनेको छ यो हाम्रो यो रेभेन्यू रिकग्निसन प्रिन्सिपल जुन भन्यो हामीले यसलाई कसरी एप्लाई हुन्छ त्यो डिस्क्राइब गर भन्छ हाउ डु यु बिलिभ दैट द क्याश बेसिस अर एक्चुअल बेसिस income statement are more useful to management to investor why Koro bujo do you believe that the cash basis or accrual basis income statement are more useful अब भनेको कुन बढी युजफुल अफ द म्यानेजमेन्ट इन्भेस्टर तिमीहरुको विचारमा छिटो भन त हामीले कसरी रिकग्नाइज गर्छौं जुन एडभान्स हुन्छ त्यसलाई हामीले लिदैनौं एडभान्सलाई हाम्रो रेभेन्यू रिकग्निसन भन्दैनौं रेभेन्यू रिकग्निसन प्रिन्सिपल त जुन अर्न्ड पोर्सन छ त्यसलाई मात्र रेभेन्यू रिकग्नाइज भन्छ है अनि कुन बढी हाम्रो यो उसको लागि युजफुल होला त भनेपछि एक्चुअल बेसिस एकाउन्टिङ उसले एक्चुअल डेटाहरु देखाउँछ उसले लङ टर्म उसमा बेसिसमा के रे हाम्रो यो प्रॉफिटेबिलिटी हेर्छ प्रॉफिट अर लस हाम्रो यो इयरमा हैन यहाँ हेर त यो इयर नेट प्रॉफिट कति देखाएको छ 1,75,000 अरु इयरमा के देखाएको छ लस देखाएको छ यस्तो हुन्छ होइन नि उसले त लङ टर्म प्रॉफिटेबिलिटी हेर्छ एक्चुअल प्रॉफिटेबिलिटी हेर्छ यो इयरको कति एक्सपेन्सिभ भएको त्यही कुरा लिन्छ यो इयरको रेभेन्युज कति त्यो मात्रै लिन्छ यी कुराहरुलाई नि भन्ने हामीले ठीक छ त्यही भएर यहाँ छ under the revenue recognition principle फर्स्टमा रेभेन्युज कसरी एप्लाई गर्ने भन्ने छ under the revenue recognition principle revenues is recognized not when cash is received but rather when
रेभेन्यू इज अर्न्ड ओके मतलब क्यास रिसिभ हुँदैमा हाम्रो रेभेन्यू हुँदैन क्या त्यसलाई रेभेन्यू भनेर रिकग्नाइज गर्दैन रेभेन्यू त कति बेला रिकग्नाइज गर्छौ जब त्यो अर्न्ड गरेछ बुझ्यो त्यही भएर under the revenue recognition principle revenue is earned not when is received but rather when revenue is earned कुरा बुझ्यौ ठीक छ हामीले रेभेन्यू चाहिँ कति बेला रिकग्नाइज गर्छौं त जब अर्न गर्छौं रिसिभ गरेको हैन रिसिभ त एडभान्समा गरेका हुन्छौं त्यो अर्न नगरेको पनि हुन सक्छ रिसिभड भएको आइटम्स अर्न नभएको हुन सक्छ त्यति बेला रिसिभड हुँदैमा हामीले त्यसलाई चाहिँ रिकग्नाइज गर्दैन कुरा बुझ्यौ it is earned with the passage of time it is earned with the passage of time as members use the facilities over their respective 3-year membership periods कुरा बुझ्यौ जब उनीहरुले युज गर्छन् 1 year 3 years को लागि मेम्बरशिप लिएको भनेपछि 3 year युज गरे भने बल्ल हामीले के हुन्छ अर्न गरेको भन्छौं त्यो त टाइम अर्न चाहिँ हाम्रो के हुन्छ त टाइम पासेस सँगै हुन्छ यो इयर कम्प्लिट भयो यो इयर को अर्न भयो नेक्स्ट इयर कम्प्लिट भयो नेक्स्ट इयर को अर्न भयो थर्ड इयर हाम्रो कम्प्लिट भयो त थर्ड इयर को हामीले अर्न गर्यौं accrual basis income statement allow a reader to focus on the long term profitability on the business rather than simply on the amount of cash received in any given period कुरा बुझ्यौ ठीक छ ल म अगाडि बढ्यो अब यो बुझ्यो होला तिमीहरुले मा हेर ल भन्दा केही भन्नु छ यसमा यो क्वेशनमा अगाडि बढौं म बढौं सर 36 मा हेर है यो सिम्पल क्वेशन छ अब हेर अब यो अब अहिलेको प्याटर्नमा त यो छैन हैन ठीक छ तर पनि अब कस्तो भनेपछि यस्ता यो भन्दा माथिको क्वेशनहरु यस्ता छन् यो कुरा सोध्न सक्छ किनकि एउटा क्वेशनलाई दुईटा पार्टमा डिभाइड गर्न सक्छ के जस्तो क्वेशन नम्बर 1 भन्यो नि 5 क्वेशन 5 को क्वेशन नम्बर 1 मा ए र बी गरेर सोध्न सक्छ के यस्ता क्वेशनहरु भेरी सर्ट क्वेशन त सोध्दैन तर यस्ता अलिकति यो भनेको सर्ट क्वेशनहरु हो नि लङ क्वेशन पनि हैन यो सर्ट भेरी सर्ट क्वेशन पनि हैन यो भनेको सर्ट क्वेशन हो यो यस्ता दुईटा पारेर सोध्न सकिन्छ अलिकति हामीले त्यस्तो कुरालाई पनि फोकस गर्नुपर्छ अगाडि बढौं 436 accrual of interest on loan July 1 tax on corporation takes out a 12% 2 months 50,000 loan at Friendly National Bank उले 50,000 चाहिँ लोन लियो 12% 2 months को लागि principal and interest are to be repaid on August 31st यो चाहिँ हाम्रो जुलाईमा ल्याएको जुलाई 1 मा लियो अगस्त 31 मा उले लोन के गर्छ त रिपिट गर्छ प्रिन्सिपल र लोन अमाउन्ट दुईटै प्रिन्सिपल र लोन अमाउन्ट सरी प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट दुईटै है रिक्वायर्डमा छ प्रिपेयर द जर्नलिज फर जुलाई 1 टु रेकर्ड द बोरोइङ जुलाई 1 को जर्नलिज बनाउ भन्छ अनि जुलाई 31 को जर्नलिज बनाउ भन्छ ए जुलाई 31 को एक्रुड इन्ट्रेस्ट को र जुलाई अगस्त 31 को यो हाम्रो रिपेट गरेको रिपेमेन्ट गरेको इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट गरेको यो त अब मैले यसमा धेरै भन्नै पर्दैन यो त हामीले गरिसकेको छौं हैन त क्याश डेबिट नोट्स पेबल क्रेडिट बैंकबाट लोन लियौ इन्ट्रेस्ट एक्सपेन्स एक्रुड इन्ट्रेस्ट अनि भेरी गुड जुलाई 31 मा इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट पेबल भयो 500 यो पनि बुझ्यौ 50,000 थियो 12% एनुअल इन्ट्रेस्ट हो अब यो हाम्रो कति भयो त 1 month को मात्रै भयो नि त जुलाई 30 भनेपछि त जुलाई 1 देखि जुलाई 31 भनेको त 1 month हो 1 month भनेपछि 500 मात्रै हुन्छ है अब नोट्स पेबल हाम्रो यो के रे यो इन्ट्रेस्ट र रिपेमेन्ट गर्दाखेरि के हुन्छ नोट्स पेबल डेबिट इन्ट्रेस्ट पेबल डेबिट अनि इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट अनि क्याश के हुन्छ त क्रेडिट हुन्छ 51,000 यो पनि बुझ्यौ यसमा मैले धेरै बोल्नै पर्दैन मैले किन गराएको त भनेपछि अब यो क्वेशन यहाँ छ कुरा बुझ्यौ जहाँ तिमीहरु यस्ता कन्सेप्चुअल क्वेशनहरु सोध्छ नि ती क्वेशनहरुलाई मैले गर्दिएको छु के कुरा बुझ्यौ यी कन्सेप्टहरु लङ क्वेशनमा पनि सोध्न सकिन्छ के
टुमा छ इभ्यालुएट द फलोइङ स्टेटमेन्ट। अब यहाँ एउटा स्टेटमेन्ट दिएको छ, उसले भनेको छ यो स्टेटमेन्टलाई इभ्यालुएट गर भन्छ क्या। इभ्यालुएट द फलोइङ स्टेटमेन्ट। इट वुड बी मच इजियर नट टु बोदर विथ एन एडजस्टिङ एन्ट्री अन जुलाई 31st and simply record interest expenses on August 31st when the loan is repaid. यो उसले भनेको थियो, कुरा बुझ्यो? यो स्टेटमेन्ट अब यसलाई इभ्यालुएट गर भन्छ, कमेन्ट गर भनेको, कुरा बुझ्यो? It would be much easier not to bother with the adjusting entry on July 1 and simply record the expenses on August 31st when the loan is repaid. ल भन्नु तिमीहरूले सोधेको यही हैन? धेरैले सोधेको थियो तिमीहरूले यो 31st मा यो हामीले किन इन्ट्री बनाउने, किन झन्झट लिइराख्ने 31st मा? एकैचोटि लोन चाहिँ एकैचोटि लोन पेमेन्ट गर्दाखेरि इन्ट्रेस्ट हामीले त्यही रेकर्ड गर्न सक्दैनौँ? सिम्पली त्यहाँ रेकर्ड गर्दै हुन्थ्यो नि त, कुरो बुझ्यो? त्यो सजिलो हुन्थ्यो। इट वुड बी मच इजियर नट टु बोदर विथ द एडजस्टिङ इन्ट्रिज अन जुलाई 31st, कुरो बुझ्यो? एन्ड सिम्पली रेकर्ड एक्सपेन्सेस अन अगस्त 31st when the loan is repaid. You payable अनि त्यो जुलाई अगस्त 31st गरे त्यो पेबललाई डेबिट गर्ने, त्यो भन्दा त एकैचोटि के गर्दिने अगस्त 31st मा एक्सपेन्सेस भनिदिने। अनि त्यसपछि हाम्रो यो लोन रिपेड गर्दाखेरि नोट्स रिसिभेबल नोट्स पेबल डेबिट, इन्ट्रेस्ट एक्सपेन्स डेबिट, टु क्यास आउट टु क्यास भनिदिएको भए हुन्थ्यो नि त। सिम्पली रेकर्ड गरिदिएको भए हुन्थ्यो। किन यस्तो झन्झट ल्याउ त हामीले जुलाई 31st मा किन हामीले यो गर्यौँ भन्नु? ट्रान्ज्याक्सन डिटेल्स हेर्न सजिलो हुन्छ पछि गएर कुन टाइममा मच्योर भयो हाम्रो इन्ट्रेस्ट यस्तो उस्तो भनेर। ठिक छ, क्वेसन त बुझ्यो नि। यो एउटा स्टेटमेन्ट थियो के, जस्तो तिमीहरूको भनाइ जस्तो छ नि, तिमीले जस्तो भनेको थियौ नि अस्ति, सर यो जुलाई 31st मा किन गर्नु पर्यो, यो त हामीले इन्ट्रेस्ट पेमेन्ट गर्ने बेलामै गर्नु हुन्न र भनेर नभन कतिजना स्टुडेन्टले भनेको थियो नि त तिमीहरूले। त्यही कुरो सोधिएको छ क्या। इट वुड बी मच इजियर not to bother with the adjusting entry on July 31st and simply record the interest expenses on August 31st when the loan is repaid. यो हैन तिमीहरूले नि भनेको? किन त भन्छ यस्तो गर्दाखेरि म्याचिङ प्रिन्सिपल के हुन्छ त? भायोलेटेड हुन्छ। कुरा बुझ्यो? ठीक छ। म्याचिङ प्रिन्सिपलले के भन्छ त भने जुन पिरियडको एक्सपेन्स हो त्यो पिरियडको रेभेन्यूसँग म्याच गर्नै पर्छ। कुरा बुझ्यो? ठीक छ। अब हामीले जुलाई 31st मा हामीले फाइनान्शियल स्टेटमेन्टहरु प्रिपेयर गरिरहेको छौं भने जुलाई 31st मा अगस्तमा गएर बनाएर हुँदैन। जुलाई 31st सम्मको जति एक्सपेन्सेस हो त्यो चाहिँ त्यही पिरियडको रेभेन्यूसँग म्याच भएकै हुनुपर्छ, नत्र के हुन्छ त एकाउन्टिङका प्रिन्सिपलै रङ हुन्छ, म्याचिङ प्रिन्सिपलै भायोलेटेड हुन्छ। कुरा बुझ्यो? त्यही भएर हामीले त्यस्तो गर्ने। ठीक छ, हामीले भन्न सक्छौं इट वुड सेभ द टाइम एन्ड कस्ट इन मेकिङ अ जर्नल एन्ट्रिज टु स्किप एन एडजस्टमेन्ट अन जुलाई 31st एन्ड सिम्पली रेकर्ड इन्ट्रेस्ट when the loan is repaid on August 31st. ओके न, सिधै हामीले इन्ट्रेस्ट एक्सपेन्सेस भनिदिन सक्छौं, लेख्न सकिन्थ्यो नि त। However, to do so would violate the matching principle. कुरा बुझ्यो? ठीक छ, बुझिन्छ यो? One of the necessary cost in July was interest. ओके न भन्दा जुलाईको त एकदमै यो एउटा कस्ट हो नि त। One of the necessary cost in July was interest and it should be matched with the revenue of that period. कुरा बुझ्यो? ठीक छ, यो चाहिँ जुलाईको खर्च थियो, जुलाईको एक्सपेन्स थियो, कस्ट इन्कर गरिसक्यो हामीले, एक्सपेन्स भइसक्यो, हाम्रो इन्ट्रेस्ट, त्यो इन्ट्रेस्ट चाहिँ त्यही पिरियडको रेभेन्यूसँग के गर्नै पर्छ त, हामीले के गर्नै पर्ने हुन्छ त, म्याच गर्नै पर्छ। If interest were
not accrued at the end of July, the expense for that month would be understated and the expenses for August would be overstated. कुरा बुझ्यो हामीले त एक्सपेन्सेस देखाएन भने त्यहाँ के हुन्छ हाम्रो के रे यो अन्डरस्टेटेड हुन्छ र अगस्तमा गएर के हुन्छ त ओभरस्टेटेड हुन्छ एक्सपेन्सेस त्यहाँ खर्च कम देखिन्छ उता खर्च बढी देखिन्छ त्यस्तो हुन्छ एउटा पिरियडमा खर्च कम देखिने अर्को पिरियडमा हुन्छ जुन पिरियडको त्यही पिरियडको एक्सपेन्सलाई हामीले के गर्नु पर्यो रेकर्ड गर्नु पर्यो अर्को पिरियडमा गएर होइन एउटा पिरियडमा रेकर्ड नै नगरेर अर्को पिरियडमा गएर रेकर्ड गर्ने हो र हामीले त्यसो गर्दाखेरि के हुन्छ एउटा पिरियडमा कम देखिन्छ अर्को पिरियडमा बढी एक्सपेन्स देखिन्छ जसले गर्दा हाम्रो ट्रु फाइनेन्सियल पोजिसन देखिँदैन ट्रु रिजल्ट आउँदैन कुरा बुझ्यो अगाडि बढौँ अन्त ल सोध्नु पर्ने छ यसमा केही मैले यो टुकै लागि तिमीहरूको यो क्वेसन गरिदिएको हो क्या अगाडि बढौँ ल भन्नु केही भन्नु छ छिट्टो भन है बुझेको छैन भने सर मैले बुझेको छैन भन न मैले त्यतिकै वेट किन गरिराखेँ बुझियो सर छिटो भन ल त्यसो भए म अगाडि बढेँ है त ठिक छ अब एक्सपेन्स 37 पनि गरेको छु मैले लगभग 61 क्वेसन छ ठिक छ अब यहाँ during 2012 Carter company acquired 3 assets with the following cost estimated useful life and estimated salvage values कुरा बुझ्यो अब यहाँ ट्रक कम्प्युटर बिल्डिङ 3 assets छ यिनीहरूको कस्ट छ एस्टिमेटेड लाइफ छ अनि एस्टिमेटेड सेल्वेज भ्यालु दिएको छ कुरा बुझ्यो तीनटा एसेट्स छ द कम्पनी युजेस द स्ट्रेट लाइन मेथड टु डेप्रिसिएट अल एसेट्स एन्ड कम्प्युट डेप्रिसिएसन टु द नियरेस्ट मन्थ फर इक्जाम्पल जस्तो यसले यो फर इक्जाम्पल द कम्प्युटर सिस्टम विल बी डेप्रिसिएट फर 6 months इन 2012 हेर त कम्प्युटर त हाम्रो यो जुन 22 भनेछ नि त अब त्यो 8 डेजलाई काउन्ट गर्ने हुने क्या 8 डेजलाई काउन्ट गर्ने हुने नियरेस्ट मन्थ कुन त्यहीबाट काउन्ट गर्ने भनेको पूर्व जो डेजलाई होइन कि त्यही मन्थबाट काउन्ट गरिदिने भनेको क्या ठिक छ द कम्पनी युजेस द स्ट्रेट लाइन मेथड कुन मेथड युज गर्छ स्ट्रेट लाइन मेथड डेप्रिसिएसनको स्ट्रेट लाइन मेथड युज गर्छ all assets and computes depreciation to the nearest month ठीक छ अब भन हामी कुन डेटमा छौं भन कुन डेटमा छौं भन during 2012 Carter company acquired 3 assets यहाँ के पनि भनेछ अब भन compute the depreciation expenses that Carter will record on each of the 3 assets for 2012 डेप्रिसिएसन निकाल्न सक्छौ डिसेम्बरमा त्यो फाइनल भ्यालु के इनिशियल भ्यालु माइनस फाइनल भ्यालु डिवाइड बाइ एस्टिमेटेड युजफुल लाइफ बस त्यो इयरली डेप्रिसिएसन आयो इयरली आयो नि त हो कि भन्दा कस्ट माइनस यो सेल्वेज भ्यालु डिवाइड बाइ लाइफ गर्नु भने इयरली डेप्रिसिएसन आयो एनुअल डेप्रिसिएसन आयो नि अब त्यसलाई जति महिना मन्थ चल्छ त्यति महिनाको हामीले के गर्नु पर्यो युज गर्नु पर्यो अब हैन यो हाम्रो यो 30 के रे 18000 माइनस 3000 डिवाइड बाइ 5 इयर्स अब भन जुन डेप्रिसिएसन आयो त्यो के हो एनुअल डेप्रिसिएसन अब भन ट्रक चाहिँ हाम्रो यो इयरमा कति मन्थ रन भयो मार्च 28 मा भयो त ठीक छ ल भन कति मन्थ रन भयो 9 महिना 9 months कुरा बुझ्यो हो त्यसरी हामीले निकाल्न सक्छौं नि हैन त यहाँ दिएको छु मैले कति मन्थ रन भएको छ उ 6 month रन भएको छ यो 3 month रन भएको छ अनि हाम्रो यो पिरियडको डेप्रिसिएसन कति हुन्छ त त्यो क्याल्कुलेट गरेका छौं यो त सजिलै छ यसमा त अब धेरै भन्ने छैन मलाई भन्दा अर्को उले 2 मा सोधेको त कमेन्ट अन द फलोइङ स्टेटमेन्ट हो यो क्वेशन पनि मैले त्यो यो कुरा सोल्युसन गर्नको लागि होइन के यहाँ कमेन्ट गर भनेछ इभ्यालुएट गर भनेछ
हो यही कुराको लागि सोल्युसन गरिदिएको हो। Comment on the following statement. Accountant could save time and money by simply expensing the cost for long-term assets when they are purchased. ल हेर्दा के भन्छ यसले भन्दा यसले चाहिँ टाइम र मनी दुइटै सेभ गर्न सक्छ। अनि यदि हामीले यो लङ टर्म एसेट्सलाई जति बेला किन्यो नि त्यति बेला सबै एक्सपेन्सेस भनिदियो भने रेभेन्युज नभनेर एक्सपेन्सेसै मानिदियो। अब एक्सपेन्सेस मान्यो भने डेबिट क्यालकुलेसन गरेर राख्नुपर्छ त, डेबिट क्यालकुलेसन गरेर राख्नुपर्छ। हाम्रो क्यास बेसिसमा डेबिट आउँछ आउँदैन, किनकि उसले क्यास पेमेन्ट गरेर सबै एक्सपेन्सेस मानिदिन्छ क्यास बेसिस एकाउन्टिङ। कुरा बुझ्यो? Accountant could save time and money by simply expensing the cost of long-term assets when they are purchased. किन्दाखेरि कस्ट नमानेर एक्सपेन्सेस मान्दिने, त्यसले गर्दा के हुन्छ टाइम र मनी दुइटै सेभ हुन्छ, दुइटै सेभ हुन्थ्यो। In addition, this would be more accurate because depreciation requires estimates of useful life and salvage value. कुरा बुझ्यो? ठीक छ? In addition, they should be more accurate because depreciation requires estimates, useful life and salvage value. Depreciation calculation like के चाहिन्छ? Estimate useful life, estimated useful life हो, salvage value चाहियो। त्यो भन्दा त सिधै हामीले एक्सपेन्सेस मान्दिने अनि त्यस डेप्रिसिएसन काट्ने झन्झट पनि हट्यो, टाइम पनि सेभ भयो, मनी पनि सेभ। एकैचोटि हामीले मानिदियो भने के हुन्छ? के होला त मलाई? अघिकै क्वेसनको आन्सर हो नि त, यही क्वेसनको आन्सर होइन। यसले पनि त के गर्छ त? त्यो पिरियडको कस्ट जुन हाम्रो त्यो यसको बेनिफिट हाम्रो के हुन्छ? लङ टर्मसम्म लिन्छ नि बेनिफिट्स, अनि आज एक्सपेन्सेस गरेर लङ टर्मसम्म बेनिफिट लियो भने हुन्छ? त्यही पिरियडको बेनिफिटसँग जति उसले बेनिफिट दिएको हुन्छ त्यहीसँग त्यसको एक्सपेन्सेस के हुनुपर्छ? म्याच हुनुपर्छ। यसले पनि के गर्छ त? म्याचिङ प्रिन्सिपललाई नै भायोलेट गर्छ। कुरा बुझ्यौ? यसले पनि के गर्छ? म्याचिङ प्रिन्सिपललाई नै भायोलेट गर्छ। एक युज चाहिँ धेरै वर्षसम्म हुने अनि एक्सपेन्सेस चाहिँ एकैचोटि मान्न मिल्छ? जति युज गर्यो जति बेनिफिट लियो त्यही पिरियडको बेनिफिट अथवा युज पोर्सनसँग के गर्नुपर्छ त? एक्सपेन्सेस हामीले रिकग्नाइज गर्नुपर्छ, म्याच गर्नुपर्छ। कुरा बुझ्यौ? ठिक छ? त्यही भएर हामीले भन्न सक्छौँ यहाँ certainly it would be less costly in terms of time spent by an accountant to expense all costs rather than treat certain ones as assets to be written off over their useful lives. However, this is a violation of the matching principle, which requires that cost be allocated to the periods during which they provide benefits or benefits at the generation of revenue. Estimates such as those required depreciation assets are a normal and necessary part of accrual accounting system. कुरा बुझ्यौ? ठिक छ? बुझिन्छ? ल भन त के सोध्नु छ भने भन, नत्र म अगाडि बढ्छु। अघिकै कुरा त हो नि। अगाडि बढौँ? बढौँ सर, बढौँ। No. 37. Problem 4. अब कुरो बल्ल, अब चाहिँ हाम्रो एक्जाममा हामीले अहिले दिन सक्ने क्वेशनहरु बल्ल सुरु भयो। प्रब्लम्स use of the trial balance as a basis for adjusting entities. Bob Reynolds operates a real estate business. You say business real estate co. A trial balance on April 30, 2012 before any adjusting entities are recorded as follows.
यहाँ ट्रायल ब्यालेन्स दिएको छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ। कुरो बुझ्यो? अब यहाँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, यसको मुनि के दिएको छ? अदर डेटा, एडिसनल इन्फर्मेसन। कुरो बुझ्यो? ठिक छ। अब हेर्नु रिक्वायर्डमा छ अनएडजस्टेड ट्रायल ब्यालेन्स, अनि त्यसपछि यसको के दिएको छ? यो एडिसनल इन्फर्मेसन। त्यसपछि रिक्वायर्डमा छ प्रिपेयर इन general journal from the necessary journal entries at April 30, 2012. Label the entries A through H to correspond to the other data. यहाँको other data छ नि, A to H. ठीक छ? ती journal entries मा यो A, B, C, D भनेर हाम्रो के गर्नु पर्छ? त्यो इन्डिकेट गर्ने भने अनि यसको जर्नल एन्ट्रिज बनाऊ भन्छ, एडजस्टिङ एन्ट्रिज। ठीक छ? प्रिपेयर इन जनरल जर्नल फर्ममा चाहिँ द नेसेसरी एडजस्टिङ एन्ट्रिज एट April 30, 2012। April 30, 2012 को एडजस्टिङ एन्ट्रिज बनाऊ भन्छ जनरल जर्नल फर्ममा। अनि त्यहाँ के लेभल गर्ने त? A to A, B, C, D, A through H। ठीक छ? कुरा बुझ्यौ? अब भनौँ यहाँबाट हामीले एडजस्टिङ एन्ट्रिज बनाउनु पर्यो। सकिन्छ बनाउनु एडजस्टिङ एन्ट्रिज? यो त हामीले अस्ति पनि पढेको नि। मन्थली इन्सुरेन्स कस्ट 50 छ। मन्थली इन्सुरेन्स कस्ट कति हो? 50 छ। अब यहाँ इन्सुरेन्स कस्ट होला, प्रिपेड इन्सुरेन्स छ 450। यो कहिलेको? April 30 को। कुरा बुझ्यो? ट्रायल ब्यालेन्स अन April 30, 2012 बिफोर एनी एडजस्टिङ एन्ट्रिज आर रेकर्डेड एज फलोज। April 30 को। April 30 मा प्रिपेड इन्सुरेन्स कति छ? कति छ भन? 450। बिफोर एडजस्टमेन्ट हो कि नि? बिफोर एडजस्टमेन्ट द मन्थली इन्सुरेन्स कस्ट इज 50। यो मन्थको त हामीले एडजस्ट गरेकै रहन्छ नि त इन्सुरेन्स कस्ट। अब भन यसको एडजस्टिङ एन्ट्रिज होला त? Insurance expenses account debit to prepaid insurance account. Very good. Insurance expenses debit. Oh, insurance expenses debit 50 अनि prepaid insurance 50. Prepaid insurance भन्छ credit 50. Oh, insurance expenses debit and prepaid insurance 50 नै हो। Next, office supplies on hand 180. office supplies हेर त माथि 250 थियो। अहिले चाहिँ हाम्रो पहिला स्टक कति थियो सप्लाइजको? 250। अहिले चाहिँ स्टक कति छ हातमा भन्छ त? 180 छ भन्छ। अब भन डिफरेन्स किन आयो? एक्सपेन्स भयो नि। पहिला हाम्रो सुरुमा कति थियो हेर त? पहिला हाम्रो 250 थियो, अहिले लास्टमा काउन्ट गर्दाखेरि कति देखिन्छ त? 180। अब बीचको डिफरेन्स एमाउन्ट कति? 50 र हाम्रो थर्ड 20 70 हो। 70 के भयो त? 70 एडजस्टिङ एन्ट्रिज एक्सपेन्स भयो नि हैन र? हो एडजस्टिङ एन्ट्रिज। अब त्यसलाई के भन्नु त हामी? एक्सपेन्स भयो नि त? ल हेर तिमीसँग सप्लाई सामान कति थियो? 250 को। अहिले कति छ भन्छ त्यो हातमा काउन्ट गर्दाखेरि? $180 को छ भन्छ। बाँकी के हो त? कहाँ गयो त? युज्ड भयो। युज्ड भएकोलाई हामी के भन्छौँ? एक्सपेन्स। युज्ड भएकोलाई के भन्छ हामी? एक्सपेन्स। अब भन कति भयो त एक्सपेन्स भन? 70। अब जनरल यसको एडजस्टिङ एन्ट्रिज के हुन्छ भन?
सप्लाई एक्सपेन्सेस अकाउन्ट डेबिट टु छिटो अफिस सप्लाइज अकाउन्ट 70 भेरी गुड कुरा बुझ्यौ हो अफिस सप्लाइज एक्सपेन्स डेबिट अफिस सप्लाइज एक्सपेन्स डेबिट किनकि यो डिफरेन्स युज्ड भएको अफिस सप्लाइज कतिले डिक्रिज भयो त 70 ले डिक्रिज भयो कुरा बुझ्यौ अफिस सप्लाई कतिले डिक्रिज भयो 70 डिक्रिज भयो नेक्स्ट office equipment was purchased April 1st 2011 on that date it had an estimated useful life 10 years यो अफिस सप्लाई सरी अफिस इक्विपमेन्ट जुन दिएको छ यो चाहिँ कहिले हो अप्रिल 1st 2011 मा पर्चेज गरेको रहेछ कुरा बुझ्यौ अहिले हामी कहाँ छौँ अप्रिल 30 2012 मा छ कुरा बुझ्यौ अब कुरा सुन एक्युमुलेटेड एपिएन दिएको छ अफिस इक्विपमेन्ट हेर्दा लास्ट इयरको यसले के गरिसक्यो लास्ट इयरको के गर्यो रेकर्ड गरिसक्यो रहेछ यो इयरको चाहिँ ल हेर्दा अब यसको डेप्रिसिएसन भन्दा पहिला डेप्रिसिएसन क्याल्कुलेसन गरौँ अफिस इक्विपमेन्ट यो डेटमा पर्चेज गरेको थियो यसको युजफुल लाइफ कति थियो 10 इयर्स अनि अफिस इक्विपमेन्ट कति हो 50,000 गयो नि त भन डेप्रिसिएसन कति आयो सेभरेज भ्यालु 0 छ 416.66 कसरी भन त सर तपाईको 50,000 छ हैन अफिस इक्विपमेन्ट 50,000 डिवाइडेड बाइ 10 अनि त्यसपछि डिवाइडेड बाइ त्यसलाई चाहिँ डिवाइडेड बाइ 12 गराउने के सर तपाईको एक महिनाको मात्र निकाल्न भनेछ नि किन कहाँ एक महिनाको भनेछ एक महिनाको भनेको हैन यो डेटमा आएर भन्नु त यो डेटमा आएर के भन्छ ए अक्युमुलेटेड डेप्रिसिएसन छ है एक्युमुलेटेड डेप्रिसिएसन छ हैन यो लास्ट इयरको भयो अब मलाई भन्नु त यो पो ल 1 मन्थको हाम्रो यति कस्ट इन्कर भयो मन्थली कस्ट यति छ भन्यो हामीले गर्यौं यो हाम्रो यहाँ हेर्दा यो प्रिपेड इन्स्योरेन्स 450 यो इयरको यो मन्थ के हाम्रो यो पिरियडको इन्डमा यति देखिन्छ अब मन्थली कस्ट यति हो यो मन्थको हाम्रो इन्क्लुड गरेको छैन मन्थली कस्ट चाहिँ हामीले गर्यौं तर यो चाहिँ मलाई भन त यो चाहिँ हाम्रो लास्ट इयरको मात्रै गरेको छ यो इयरकै छ त छैन सर कुरा बुझ्यौ बुझ्यो सर अब भन्नुहोस् जर्नलिस्ट के होला त यसको डेप्रिसिएसन एक्सपेन्सेस अकाउन्ट डेबिट टु एक्युमुलेटेड डेप्रिसिएसन अकाउन्ट अनि अमाउन्ट चाहिँ नि तपाईको 10,000 राख्ने सर कसरी 10,000 5,000 राख्ने ए 5,000 राख्ने नि भइहाल्यो नि युजफुल लाइफ कति हो यसको लाइफ के रे 10 वर्ष सर युजफुल लाइफ कति हो 10 इयर्स कुरा बुझ्यौ ठीक छ अब भन्नु हाम्रो यो के रे हाम्रो यो हाम्रो पहिला डेटमा हेर्नु पर्यो हामी यो एसेट्स कहिले पर्चेज गरेको एसेट पर्चेज गरेको तपाईको अप्रिल 1st 2011 अप्रिल 1st 2011 हो अप्रिल 1st 11 देखि अप्रिल 1st 11 2012 मा कति हुन्छ भन 5,000 अप्रिल 1st 2012 मा 5,000 छ नि यहाँ रेकर्ड भइसक्यो हजुर यहाँ रेकर्ड भइसक्यो हजुर हो हजुर पुरो बुझ्यौ अब मलाई भन यो 5,000 त उले 1 इयर के रेकर्ड गरिसकेको रहेछ हजुर अब मलाई भन अब यो हामी अहिले कुन डेटमा छौं अहिले अप्रिल 30 2012 अप्रिल 30 2012 12 मा छौं अब मलाई भन यो कहिले सम्मको डेप्रिसिएसन एडजस्ट गरिसक्यो यसले यसले 1 वर्षको सम्मको गरिसक्यो अब 1 महिनाको गर्न बाँकी छ ओ अनि 1 वर्षको कति हुने भयो त 5,000 अनि 1 मन्थको कति हुने भयो त 416.66 400 अब सर यो 0.66 छ हैन सर यसलाई 7 लेख्यो भने पहिला त मार्क्स बहुत काट्थ्यो अहिले के गर्ने सर
होइन सर यस्तो सानसानो कुरा बहुत गाली खाइन्थ्यो कि हो त नि अब यहाँ हेर मैले चाहिँ तिमीहरूको के गरिदिएको छु ल हेर त यो अप्रिल 30 राउन्ड अफ गरेर राखिदिएछु है राउन्ड अफ गरेर राख त्यस्तो त्यति धेरै काट्दैन होला कुरो बुझ्यौ राउन्ड अफ गरेर राख्छ क्या अब बुकमा पनि तिमीहरूको राउन्ड अफ गरेर पनि राखेको छ जर्नलिस्टको केसमा चाहिँ है अब अप्रिल ल मैले यहाँ वर्किङ ओपन गर्दैछु कतिले नबुझ्यो भने यो हाम्रो अप्रिल 1 देखि यहाँ 2011 टु 2012 30 सम्म के हो त 13 मन्थ्स हुन्छ जसमा 12 मन्थको के छ उसले चार्ज गरिसकेको छ भनेपछि 1 मन्थको के भयो त 1 मन्थको हाम्रो 470 हुन जान्छ ठिक छ 5000 इन्टु अनि त्यसलाई हामीले के गर्ने एकुमुलेटेड डेप्रिसिएसन एक्सपेन्स अनि एकुमुलेटेड डेप्रिसिएसन भनेर 417 भन त कसले बोल्न खोजिरहेको छ भन त ए हो र सर अब जम्मा 4वटा त बाँकी छ सर बहुत छिटो भ्याएर अनि जाम्ला नि त हुन्न के गर्ने सर अब यसो गरौँ न यो अब तिमीहरूले बुझ्छौ हैन नभए अर्को क्लासमा डिस्कस गरौँ ल ठीक छ यो अब तिमीहरूको यो चाहिँ होम असाइनमेन्ट नै भयो भनौँ न यो चाहिँ तिमीहरूले अब यहाँ हेर सोलुसन तिमीहरूसँग छँदैछ हैन हेर्नु यही प्याटर्नमा अब हाम्रो त्यो यो डेट हेर्ने यो 1 इयरमा हाम्रो कति आयो हैन अनि यहाँ रेकर्ड कतिको छ त्यो अनुसार हामीले कति कुन डेटको बाहेक तपाईले त्यो नोटिसमा पठाइदिएको तपाईको जस यो के रे यो अकाउन्ट्स मैले एकीकृतलाई पठाइदिएको छु हेर त मैले सबैलाई मेल गर्दैछु अस्ति नै अनि सबैसँग छ यो सबैको मेलमा आयो होला हैन हेर्नु त्यहाँबाट अलिकति स्टडी गर्नु त्यसो भए म अब अर्को क्लासलाई हामी नगरौँ हैन हामी पनि नगरौँ यो चाहिँ अब प्रब्लम 1 सम्म स्टार्ट भयो अब लगभग अर्को क्लासमा चाहिँ हामीले यो सकाउने प्रयास गर्छौँ है त नेक्स्ट क्लासमा चाहिँ ठीक छ मैले क्लास इन्ड गरेँ है त बाइ बाइ